नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यक्ष ओली अनुपस्थित भएपछि नेकपा सचिवालय बैठक 3 दिनपछि सर्यो। स्थायी कमिटी बैठक पनि मङ्सिर 21 गते। तनहुँमा पुल उद्घाटन गर्न पुगेका काङ्ग्रेस नेता पौडेललाई प्रहरीद्वारा दुर्व्यवहार, सर्वसत्तावादको सङ्केत भएको देउवाको प्रतिक्रिया। कोरोनाले आज 9 जनाको मृत्यु, 1500 संक्रमित थपिए, 1567 जना संक्रमण मुक्त। नवीन ज्ञान र सिप भएका आविष्कारकर्तालाई सरकारले 50 लाखसम्म कर्जा दिने, ब्याज दर 2% मात्र। र बेलायत कोरोना विरुद्धको भ्याक्सिनलाई अनुमति दिने पहिलो मुलुक, 3 चरणको परीक्षणपछि पायो मान्यता। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विवाद सहजै समाधान नहुने देखिएको छ। हिजोको बैठकमा अध्यक्षद्वयबीच बाजाबाज भए पनि आजको सचिवालय बैठक मार्फत परिस्थिति सहज हुने अनुमान गरिएको थियो। तर अध्यक्ष केपी शर्मा ओली नगएपछि बैठक आगामी 20 गतेसम्मका लागि स्थगित भएको मात्र छैन, स्थायी कमिटी बैठक पनि प्रभावित भएको छ। एक रिपोर्ट। मंगलबारको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग चर्काचर्की भएपछि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले बुधबारको बैठकमा नबस्ने अडान लिएका थिए। तर बुधबार उनी निकट नेताहरूले बैठकमा सहभागी हुने जानकारी दिएपछि दुवै अध्यक्षका प्रस्तावमाथि छलफल अगाडि बढ्ने आकलन थियो। तर ओली बैठकमा उपस्थित नभएपछि सचिवालय मात्रै नभएर स्थायी कमिटी बैठक पनि प्रभावित बनेको छ। यससँगै सचिवालय बैठक 20 गतेसम्मका लागि स्थगित भएको छ भने स्थायी कमिटी बैठक 21 गतेलाई सारिएको छ। पार्टीमा देखा परेका सङ्कट र विद्यमान समस्या समाधानका लागि ओलीको उपस्थितिमा छलफल गर्नु उपयुक्त हुने प्रवक्ताको तर्क छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निर्णय गरिएको छ। दाहालले पेश गरेको 19 पृष्ठ लामो राजनैतिक प्रस्तावमा व्यक्तिगत कुण्ठा, सीमाहीन असन्तुष्टि र निहित स्वार्थ मात्रै भएको आरोपसहित ओलीले 38 पृष्ठको प्रस्ताव तयार पारी जवाब फर्काएका थिए। ओली दाहाल व्यक्तिगत रूपमै वाद प्रतिवादमा उत्रिँदा नेकपाको विवाद थप कठिन मोडमा पुगेको छ। दुईटा अध्यक्षले निर्णय गर्ने हैन, त्यसपछि गएर चैतमा अधिवेशन गर्नु म अध्यक्ष पद छोड्छु हैन। 5 वर्ष जे पनि जनताले त ओलीको मुख हेरेको हो क्या, भोट दिँदाखेरि चाहिँ 2 वर्षपछि म प्रधानमन्त्री छोडिहाल्छु, म फेरि दोहोऱ्याएर आउँदिनँ भनेपछि त चाँडै तपाईँको अधिवेशन गरेर चैतमा अधिवेशन गरेर ओलीलाई फाल्ने अध्यक्षबाट 2 वर्ष पछाडि अर्को मान्छे भइहाल्यो नि। यो लडाइँ गर्नै पर्दैन थियो नि त। अध्यक्ष द्वय सैद्धान्तिक र वैचारिक भन्दा पनि व्यक्तिगत विवादमा उत्रिँदा नेकपाको भविष्य अनिश्चित बनेको छ। अब दुवै प्रस्ताव खारेज भएर संयुक्त प्रस्ताव आउला कि 2 मध्ये एक पछि हटलान हेर्न बाँकी छ। ओली र प्रचण्ड अब पनि एक भएर बस्न सक्लान् त? प्रश्न अनुत्तरित छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। कुनै बेला सभामुख र पटक पटक मन्त्री भइसकेका काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले आज तनहुँमा दुर्व्यवहार गर्यो। पुल उद्घाटन गर्न व्यास नगरपालिका गएका उहाँ प्रहरी भ्यानमा कोचिएर हिरासतमा पुग्नुभयो। यो घटनालाई नेपाली काङ्ग्रेसले सर्वसत्तावादको सङ्केत भएको टिप्पणी गरेको छ। बुधबार तनहुँमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले केही बेर नियन्त्रणमा लियो। एक पुलको उद्घाटन गर्न जाने क्रममा पौडेल सहितका नेतालाई प्रहरीले उद्घाटन गरिने पुलसम्म पनि पुग्न दिएन।
उनलाई तालघारी भन्ने स्थानबाट सदरमुकाम नै फिर्ता गरियो। प्रहरीले यसरी तानातान गरेर भ्यानमा कोस्दै गरेका व्यक्ति अरू कोही नभएर काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुन्, जो पूर्व सभामुख पनि हुन्। पौडेल बुधबार बिहान मोटरेबल पुल उद्घाटन गर्न कार्यकर्ता सहित तनहुँको व्यास नगरपालिका पुगेका थिए। त्यसबीचमा नेकपाका कार्यकर्ताले काङ्ग्रेसका नेतालाई पुल उद्घाटन गर्न नदिने भन्दै प्रदर्शन गर्यो। पुल भएको स्थानतर्फ जाँदै गरेका पौडेललाई बीच बाटोबाटै प्रहरीले गिरफ्तार गर्यो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पौडेलमाथिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको टिप्पणी गरेका छन्। उनले सरकारको यस्तो सर्वसत्तावादी प्रवृत्ति विरुद्ध देशव्यापी विरोध गर्ने चेतावनी दिएका छन्। काङ्ग्रेसले वर्तमान सरकारको अधिनायकवादी आकांक्षाको जगमा पौडेलमाथिको घटना भएको भन्दै अधिनायकवादी विरुद्ध अनिष्ट पूरा हुन नदिने बताएको छ। उसले एक ढिक्का भएर सशक्त विरोध गर्ने चेतावनी पनि दिएको छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 9 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1538 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1490 जनामा संक्रमण पुष्टि भएको छ। यीमध्ये काठमाडौँ उपत्यकाका 723 जना रहेका छन्। काठमाडौँमा 531, ललितपुरका 61 र भक्तपुरका 58 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 1567 जना संक्रमण मुक्त भएका छन्। कोभिड-19 संक्रमण मुक्त भई 1567 जना संक्रमण मुक्त हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,18,161 पुगेको छ। हाल देशभर 16,473 संक्रमित उपचाररत छन्। मन्त्रालयका अनुसार आइसियुमा 365 र भेन्टिलेटरमा 64 जना रहेका छन्। सरकारवालाले स्वास्थ्य सेवा सम्बन्धी धेरैवटा कानुन भएर प्रभावकारी काम गर्न नसकिएको बताएका छन्। दोहोरो कानुनका कारण भ्रष्टाचार बढेको उनीहरूको तर्क छ। एक रिपोर्ट। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा बुधबार भएको छलफलमा सरकारवालाहरूले कानुन बाँझिँदा काम गर्न अप्ठ्यारो भएको बताएका छन्। नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले समान उद्देश्य भएका र एक आपसमा बाँझिएका कानुन एकीकृत र संशोधन गर्नुपर्ने धारणा राखे। संक्रामक ऐनको आधारमा हामीले धेरै चिज बनायौँ, तर त्यही चिज कति हाम्रो जनस्वास्थ्य ऐनमा पनि रिफ्लेक्टेड छन् कति दफाहरूमा। तैपनि ब्रोड सेन्समा चाहिँ संविधानले दिएको म्यान्डेट र हाम्रो चाहिँ भिजनलाई चाहिँ केन्द्रबिन्दुमा राखेर ऐन र गाइडलाइनहरूलाई मूल ऐनबाट चाहिँ गरेको हुन्थ्यो। अब अहिले जनस्वास्थ्य ऐन सबभन्दा पछिल्लो हो, त्यसले नै धेरै जसो प्रिभेल गरिकन गाइड गर्नुपर्ने नै हो भन्ने मलाई लाग्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2075 सालमा बनेको जनस्वास्थ्य ऐनको आवश्यक मापदण्ड अहिलेसम्म नबनाएको भन्दै सांसदहरूले प्रश्न गरे। नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले जनस्वास्थ्य सेवा ऐनले तीनैवटै तहका सरकारका बीच समन्वय गर्ने भनिए पनि मन्त्रालयले अहिलेसम्म मापदण्ड नबनाउँदा अन्यल बढेको बताए। र यी मापदण्ड तपाईँले बनाउनु भएको छैन, निर्देशिका बनाउनु भएको छैन, कार्यविधिमा बनाउनु भएको छैन, जसले सम्पूर्ण मुलुकलाई चाहिँ के छ भने प्रदेशलाई पनि स्थानीय तहलाई पनि एउटा चाहिँ के छ भने मार्गनिर्देशक सिद्धान्तको रूपमा चाहिँ अगाडि बढोस्। समितिका सभापति रामनारायण बिडारीले कानुनको अपव्याख्या गरी बनाइएका नियावली र निर्देशिकाले भ्रष्टाचारलाई बढावा दिएको तर्क गरे। भ्रष्टाचारको मूल कडी नै प्रत्यायोजित विधायन हो। भ्रष्टाचार गर्न मन लाग्ने पदाधिकारीले प्रत्यायोजित विधायन आफू खुसी बनाएर अनि भ्रष्टाचार गर्छ। त्यसकारणले अघि पनि प्रश्न उठ्यो, प्रत्यायोजित विधायन कुन कानुनले बनाए, कुन अधिकार प्रयोग गरे, अधिकार प्रयोग सही तरिकाले गरेको छ कि छैन। समितिले नेपालको स्वास्थ्य सेवा सम्बन्धी प्रयोगमा रहेको कानुन र त्यस अन्तर्गत बनेको नियावली निर्देशिका आदेशको अध्ययन गरिरहेको छ। सार्वजनिक सेवाका लागि बनेका ऐन अन्तर्गत बनेका नियावलीका कारण सेवाग्राहीले बढी दुःख पाएको भन्दै स्वास्थ्य सेवा अन्तर्गतका सरकारवाला निकायका पदाधिकारीहरूलाई समितिले छलफलमा बोलाएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
लकडाउनका कारण गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर पुस 1 गतेदेखि श्रद्धालुका लागि खुल्ला हुँदैछ। पशुपति क्षेत्र विकास कोषले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर दर्शनार्थीका लागि खुल्ला गर्ने तयारी गरेको छ। एक रिपोर्ट। कोरोना संक्रमणको कहरका कारण 9 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर श्रद्धालुका लागि पुस 1 गतेदेखि खुल्ने भएको छ। कोरोना भाइरस संक्रमणका कारण सरकारले गत चैत 11 गते लकडाउन गरेसँगै पशुपतिनाथ मन्दिरमा भक्तजनलाई प्रवेश निषेध गरिएको थियो। मन्दिर खुलेसँगै पशुपति क्षेत्र विकास कोषले श्रद्धालुलाई पश्चिम द्वार हुँदै भुवनेश्वरीबाट प्रवेश गराउने तयारी गरेको छ। मन्दिर प्रवेश गर्ने श्रद्धालुले स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार भौतिक दूरी पालन गराउन र सेनिटाइजरको प्रयोगमा ध्यान दिनुपर्नेछ। हामीद्वारा निकट भविष्यमा नै सहज तरिकाले स्वास्थ्य प्रोटोकल अपनाएर थोरै गरेर एकैपटक धेरै व्यक्तित्वहरूलाई मात्रै पनि होइन र पहिले गरे जस्तो भिडम्भिडा नगरिकन फरक तौर तरिकाहरू अपनाएर दर्शनको एउटा व्यवस्थापन गर्न लागिरहेका छौँ। सम्भवतः पौष महिनाको पहिलो हप्तातिरबाट हामी यसलाई ओपन गर्ने एउटा मनसायमा तयार भइरहेका छौँ। व्यापारिक लगायतका भिडभाड हुने क्षेत्र खुला गरिए पनि मन्दिर खुला नगरिएको भन्दै सरकारको आलोचना भएको थियो। पशुपतिनाथ मन्दिर खुल्ने भएपछि श्रद्धालु पनि खुसी भएका छन्। त्यसको लागि त मलाई ज्यादै खुसी लागिरहेको छ। यो कोरोनाको कारणले हामीले भगवानको दर्शन गर्न पाइरहेका थिएनौँ। जहिले पनि आएर बाहिर घुमेर होइन भित्र भगवानको थानमा पुग्न पाएको थिएनौँ। अब खुल्लीमा हामी धेरै खुसी छौँ। मलाई धेरै धन्यवाद छ, खुसी छु। पशुपतिनाथको दर्शन गर्न नपाउँदा अलिकति मान्छेहरूलाई यसो केही न केही चिसो भएको थियो। अब खोलेर आएपछि राम्रो भयो। भगवान पशुपतिनाथले सबै मित्रजनहरूलाई रक्षा गरून्। अब हामी त्यति विधि बोल्न त जान्दैन भए पनि यो पशुपतिनाथ खुलेकोमा मलाई धेरै खुसी छु। हाल देशभरका प्रमुख मन्दिरमा नित्य पूजा बाहेक दर्शनका लागि श्रद्धालुलाई प्रवेश गर्न दिइएको छैन। पशुपतिनाथ मन्दिर खुला गर्ने सरकारको निर्णयसँगै देशभरका अन्य मन्दिर पनि खुलाउनु पर्ने माग भएको छ। लामो समय बन्द रहेको पशुपतिनाथ मन्दिर भक्तजनहरूको लागि आगामी पुसको पहिलो हप्तामा खुल्ने भएको छ। तर कोरोना संक्रमण नियन्त्रण नभइसकेको कारणले गर्दा भक्तजनहरूले आफैले सतर्कता अपनाएर दर्शन गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। रात्रिकालीन होटल व्यवसाय खोल्न माग राख्दै ठमेलका व्यवसायीले मौन आन्दोलन सुरु गरेका छन्। कोभिड संक्रमणको जोखिमका कारण 8 महिनादेखि व्यवसाय बन्द हुँदा मारमा परेको भन्दै व्यवसायी आन्दोलित बनेका हुन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको प्रमुख पर्यटकीय केन्द्र ठमेलमा बन्दबन्दीका कारण व्यापार ठप्प भएको छ। अरू सबै व्यवसाय खुले पनि रात्रिकालीन होटल भने अझै पनि सरकारले रोक लगाएका कारण ठमेल क्षेत्रका व्यवसायहरू सडकमा निस्किएका हुन्। जुन ठमेलमा हामीहरूले अहिले जुन कोरोनाको बेलामा हामीले नेपाल सरकारलाई हामीले जति पनि हेल्प गर्यौँ, हामीले क्वारेन्टाइनमा बसेर हेल्प गर्यौँ र उहाँहरूले आह्वान गरेकोलाई हामीले सबै मान्यौँ र यो सडक हाम्रो मौन कार्यक्रम 3 दिन हुनेछ। हामीहरूको सुनाइ भएन र हामीहरूले ठमेलमा हामीले व्यवसाय गर्न पाएनौँ भने हामीले अझ चर्काएर हामीले आन्दोलन गरेर हामी यहाँ जुलुस गर्नेछौँ। 9 महिनादेखि व्यवसाय बन्द हुँदा ठमेल क्षेत्रमा कार्यरत कर्मचारीका साथै व्यवसाय नराम्ररी प्रभावित बनेका छन्। जोखिम कायम रहेको सरकारी भनाइका कारण अब कहिले खुल्छ भन्ने पनि टुङ्गो छैन। आन्तरिक तथा बाह्य पर्यटकका लागि ठमेल रात्रिकालीन बजार हो। ठमेलमा बन्दबन्दी अगाडि प्रत्येक दिन मानिसहरू खचाखच नै हुन्थे। अब पनि व्यवसाय सुचारू गर्न नपाए रोगले भन्दा भोकले मर्नुपर्ने स्थिति आउने व्यवसायहरू बताउँछन्। ठमेलको रात्रिकालीन व्यवसाय पूर्ण रूपमा खुल्ला गर्न व्यवसायहरूको माग छ। अब दिवा व्यवसायहरू त खोल्ने चाहिँ सरकारले त्यो दिइसकेको छ अनुमति। रात्रि व्यवसाय त खोल्ने अधिकार चाहिँ सम्पूर्ण अधिकार दिएको छैन, अनुमति दिएको छैन। यो हामीले के भनेका छौँ भने अब सम्पूर्ण रात्रि व्यवसाय पनि पहिलाको यथास्थितिमा खोल्नु पर्यो। सबै आधिकारिक निकायमा ज्ञापन पत्र बुझाउँदा समेत सुनवाई नभएकाले विरोध प्रदर्शनमा आउन बाध्य भएको पनि व्यवसायहरूको भनाइ छ। आजको कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ कोभिड-19 अघि जस्तो अवस्थामा चाहिँ हाम्रो व्यवसाय सञ्चालन भएको थियो त्यही अवस्थामा चाहिँ अब भोलि वा पर्सिदेखि चाहिँ हामीले व्यवसाय खोल्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। एउटा ठुलो माग चाहिँ त्यही हो। अर्को चाहिँ हामीले अब रात्रिकालीन व्यवसायहरूले विभिन्न नारा लेखिएका ब्यानर लिएर सडक छेउमा उभिएर प्रदर्शन गरेका हुन्। ठमेलका अन्य व्यवसायले बिस्तारै गति लिन थाले पनि रात्रिकालीन व्यवसाय सञ्चालन बारे भने अझै अन्यल नै छ।
त्यसैले राज्यले व्यवसायको मागलाई सम्बोधन गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। सरकारले नवीनतम ज्ञान, सिप र क्षमता भएको आविष्कारकर्तालाई 2% ब्याज दरमा 50 लाख रुपियाँसम्म कर्जा दिने भएको छ। अर्थ मन्त्रालयले नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 जारी गर्दै 50 लाख रुपियाँसम्म कर्जा दिने व्यवस्था गरेको हो। कर्जा प्राप्त गर्न चाहने आविष्कारकर्ता, उद्यमी वा व्यवसायीले आफूले गर्न खोजेको नवप्रवर्तनकारी आविष्कार, उद्यम वा व्यवसाय, त्यसको जोखिम, सम्भावित प्रतिफल उल्लेख गर्नुपर्नेछ। त्यस्तै आवश्यक पर्ने रकम, सरकारबाट अपेक्षा गरिएको कर्जा रकम, त्यसबाट सामाजिक आर्थिक क्षेत्रमा पर्न सक्ने प्रभाव पनि प्रस्तावमा जनाउनु पर्नेछ। प्रस्ताव छनौटका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सदस्य संयोजक रहेको प्रस्ताव मूल्याङ्कन उपसमिति रहने व्यवस्था गरिएको छ। यो कार्यविधिसँगै 2076 साल माघ 20 गते मन्त्री परिषदबाट स्वीकृत नवप्रवर्तन सुरुवाती पुँजी अनुदान कार्यविधि खारेज गरिएको छ। उद्योगी व्यवसायीहरूले प्रदेशमा लाग्ने करले निजी क्षेत्रको मनोबल कमजोर बनाएको भन्दै दोहोरो प्रकृतिका कर खारेज गर्न माग गरेका छन्। उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीले आज अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटी सङ्घ र प्रदेशमा उस्तै किसिमका कर लगाउँदा मारमा परेको गुनासो गरेका हुन्। महासङ्घका अध्यक्ष शेखर गोल्छाले आर्थिक विकासमा कतिपय कानुन बाधक रहेकाले परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिडको असरका कारण साना र मझौला उद्योग व्यवसाय बन्द हुने अवस्थामा पुगेको भन्दै ध्यान दिन समेत माग गर्नुभयो। उहाँले निजी क्षेत्रलाई सरकारको सहयात्रीको रूपमा हेर्न सुझाव समेत दिनुभएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रप्रति सरकारको दृष्टिकोण सकारात्मक रहेको बताउनुभयो। निजी क्षेत्रको मनोबल गिराएर उत्पादन, रोजगारी र आर्थिक वृद्धि जस्ता सपना सार्थक बनाउन नसकिने उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले कोभिडको प्रभावलाई केन्द्रमा राखेर बजेट मार्फत वा मौद्रिक नीति मार्फत सम्बोधन गरिएका कार्यक्रमको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समेत बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको चौथो दिन आज उच्च अङ्कको सुधार आएको छ। नेप्से 70.62 अङ्कले बढेर 2071.02 बिन्दुमा पुगेको हो। त्यसै गरी कारोबार रकम 7,46,34,82,972 रुपियाँ भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कुल 12 समूहहरूमध्ये व्यापार बाहेक अन्य सबै समूहमा सुधार देखिएको छ। आज 201 कम्पनीको 1,54,16,383 किता सेयर किनबेच भएको छ, जसमध्ये सबैभन्दा बढी एनटिसीको 40 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने दोस्रोमा नेपाल पुनर्बिमा कम्पनीको 30 करोड 62 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। नेप्सेका अनुसार आज सबैभन्दा बढी जीवन बिमा समूह 608 अङ्कले बढेको छ। त्यस्तै उत्पादनमूलक 303, निर्जीवन बिमा 244, माइक्रो फाइनान्स 232 र अन्य समूह 140 अङ्कले बढेको छ। व्यापार समूह भने 16.63 अङ्कले घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत कोरोना भाइरस विरुद्धको भ्याक्सिनलाई अनुमति दिने पहिलो मुलुक भएको छ। 3 चरणको परीक्षणपछि बेलायतमा कोरोना विरुद्धको भ्याक्सिनले मान्यता पाएको हो। बेलायतले अमेरिकी फार्मा कम्पनी फाइजर र जर्मन कम्पनी बायोएनटेकले बनाएको कोरोना विरुद्धको भ्याक्सिनलाई आज अनुमति दिएको हो। यो भ्याक्सिन क्रिसमसभन्दा अगाडि नै करिब 8 लाख जना ब्रिटेनवासीलाई लगाइनेछ। विश्वभर अहिले 212वटा भ्याक्सिन निर्माणको चरणमा छन्। फाइजर र बायोएनटेकले यो कोरोना भ्याक्सिन तेस्रो चरणमा 95% काम गर्न सफल भएको बताएको छ। अनुमति दिएपछि बेलायत सरकारले अब भ्याक्सिन दिनुपर्ने समूहलाई प्राथमिकतामा राख्ने जनाएको छ। यो भ्याक्सिनको पहिलो खुराक वृद्ध-वृद्धालाई दिने तयारी भइरहेको छ।
अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिम तयारी तथा प्रशिक्षणका लागि 58 खेलाडीको प्रारम्भिक सूची तयार गरेको छ। यसअघि बङ्गलादेशसँग पराजित भएको नेपाल यो पटक सामूहिक बन्द प्रशिक्षणबाट खेलाडी छनौट गर्ने निष्कर्षमा पुगेको छ। एन्फाले कोरोना महामारीका बावजुद विश्वकप तथा एसिया छनौटलाई ध्यानमा राख्दै जतिसक्दो बढी मैत्रीपूर्ण खेलहरू खेल्ने कार्ययोजना बनाएकाले पनि उसले धेरै खेलाडीलाई पहिलो चरणमा बोलाएको हो। कोरोना महामारीका कारण बी डिभिजनको बाँकी खेल्नै अन्यलमा परेका कारण यो वर्ष ए डिभिजन लिग अन्यलमा पर्दा अघिल्लो वर्षकै प्रदर्शनका आधारमा एन्फाले प्रारम्भिक खेलाडी छनौट गरेको हो। प्रशिक्षण 28 मङ्सिरबाट सुरु हुनेछ। क्रिस्टियानो रोनाल्डोले गोल्डन फुट अवार्ड जितेका छन्। इटालियन क्लब युभेन्टसका पोर्चुगिज फरवार्ड रोनाल्डोले 9 जना खेलाडीलाई पछि पार्दै यो अवार्ड जितेका हुन्। अवार्डको मनोनयनमा लियोनल मेसी, रोबर्टो लेभान्डोस्की, मोहम्मद सलाह, नेइमार, सर्जियो रामोस, सर्जियो अग्युरो, जेरार्ड पिके लगायतका खेलाडी थिए। अन्तर्राष्ट्रिय खेल पत्रकारको मतका आधारमा 28 वर्ष पुरा भएका र सक्रिय खेल जीवनमा रहेका खेलाडीलाई दिइने यो अन्तर्राष्ट्रिय पुरस्कार हो। यो अवार्ड एकजना खेलाडीले जीवनमा एक पटक मात्र पाउँछन्। यो पटकको अवार्ड जितेका 35 वर्षे रोनाल्डोलाई मोनाकोमा हुने समारोहमा उनको फुटप्रिन्ट प्रदान गरिनेछ। सन् 2003 देखि प्रदान गर्न थालिएको यो अवार्ड रोनाल्डिन्हो, रोनाल्डो, इकर, कासिलास जस्ता खेलाडीले जितिसकेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अध्यक्ष ओली अनुपस्थित भएपछि नेकपा सचिवालय बैठक 3 दिनपछि सर्यो। स्थायी कमिटी बैठक पनि मङ्सिर 21 गते। तनहुँमा पुल उद्घाटन गर्न पुगेका काङ्ग्रेस नेता पौडेललाई प्रहरीद्वारा दुर्व्यवहार, सर्वसत्तावादको सङ्केत भएको देउवाको प्रतिक्रिया। कोरोनाले आज 9 जनाको मृत्यु, 1500 संक्रमित थपिए, 1567 जना संक्रमण मुक्त। नवीन ज्ञान र सिप भएका आविष्कारकर्तालाई सरकारले 50 लाखसम्म कर्जा दिने, ब्याज दर 2% मात्र। र बेलायत कोरोना विरुद्धको भ्याक्सिनलाई अनुमति दिने पहिलो मुलुक, 3 चरणको परीक्षणपछि पायो मान्यता। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।